नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले हजुरहरू समक्ष भेज बर्गरको रेसिपी लिएर आएको छु। सुरुमा मैले 2वटा मिडियम साइजको अनियन, 2वटा मिडियम साइजको टमेटो, एउटा क्यारोट र 5-6 पिस बिन्स, क्याबेज र काउली लिएको छु। त्यस्तै मैले ससमा मायोनेज सस लिएको छु। यो घरमै मैले तयारी गरेको मायोनेज सस हो। हाफ टेबल स्पुन ब्ल्याक पेपर र आफ्नो स्वाद अनुसार नुन पनि लिनु होला। यो भेज मैले 4वटा बर्गर बनाउनको लागि लिएको छु। हजुरहरूले कतिवटा बर्गर बनाउँदै हुनुहुन्छ त्यो अनुसार भेज लिनु होला। सुरुमा हामीले भेजलाई राम्रोसँग पखालेर यसलाई फाइन चप गर्नु पर्दछ। सबै भेजलाई हामीले फाइन चप गरिसकेका छौँ। भेजलाई हामीले बोइल गर्नु पर्दछ। चप गरेको भेजमा सुरुमा मैले गाजर, काउली, त्यस्तै मैले बन्दा र सिमी पनि एड गरेर करिब 2 मिनट जति यसलाई मैले पकाउने छु। बोइल गरिसकेपछि यसलाई हामीले एउटा छान्नीमा राखेर छान्नु पर्दछ र यसलाई हामीले चिसो बनाउनु पर्नेछ। भेज चिसो भइसकेपछि यसलाई राम्रोसँग निचारेर पानी तर्काएर एउटा बाउलमा राख्नु होला। बाउलमा राखिसकेपछि आवश्यकता अनुसार हजुरहरूले नुन राखिदिनु होला। त्यस्तै मरिचको धुलो पनि राखिदिनु होला र अदुवा लसुनको पेस्ट, सोया सस पनि हजुरहरूले यसमा राख्न सक्नुहुनेछ। त्यस्तै हजुरहरूले 3 देखि 4 चम्चा जति मैदा यसमा राखिदिनु होला र यसलाई राम्रोसँग म्यास गर्नु होला। हाम्रो म्यास गरेर रेडी भइसकेको छ। एउटा फ्राई प्यानमा हामीले थोरै तेल राखेर हिट गर्नुपर्छ र अघि तयारी गरेको हामीले भेजलाई यसमा गोलो गोलो साइजको प्याटिज बनाएर यसमा राखेर हामीले ग्रिल गर्नु पर्दछ। यसलाई हामीले गोलो साइज दिनको लागि 2वटा स्लाइसरको सहायताले हजुरहरूले बनाउन सक्नुहुनेछ। हामीले प्याटीलाई दुवैतिर गोल्डन ब्राउन कलर आउने गरेर ग्रिल गर्नु पर्दछ। यसलाई छोपेर पकाउनु होला। छोपेर पकाउनाले हाम्रो प्याटी जुसिलो हुन्छ, ड्राई हुन पाउँदैन, जुसिलो हुनेछ। प्याटिजको दुवैतिर गोल्डन ब्राउन कलर आइसकेको छ। यो रेडी भएको छ। यसलाई निकालेर बाँकी रहेको प्याटिजलाई हामीले फेरि ग्रिल गर्नु पर्दछ।
हाम्रो बाँकी रहेको प्याटिज पनि रेडी भइसकेको छ। अब हामीले यसको सस तयारी गर्छौँ। सुरुमा मैले 4 टेबलस्पुन मायोनेज सस, 2 टेबलस्पुन जति मैले यसमा केचप राखेको छु। त्यस्तै मैले हाफ टेबल स्पुन जति यसमा हट ससको युज गरेको छु। यदि हजुरहरूले स्पाइसी खान चाहनुहुन्न भने हजुरहरूले हट सस युज नगर्दा पनि हुन्छ। एउटा प्यान हिट गरेर हामीले ब्रेडलाई काटेर सेक्नु पर्दछ। हामीले यसरी नै सबै ब्रेडलाई वार्म गराउनु पर्दछ। मैले यहाँ अलिभ ओइलको युज गरेको छु। हजुरहरूसँग बटर छ भने हजुरहरूले बटर पनि युज गर्न सक्नुहुनेछ। यदि छैन भने नर्मल ओइल नै हजुरहरूले युज गर्नुहोला। अहिले हामीले रेडी गरिराखेको प्याटिजमा हामीले फेरि प्यानमा राखेर यसमा चिज राख्नेछौँ। हजुरहरूसँग स्लाइस मोजरेला चिज छ भने स्लाइस मोजरेला चिज राख्नु होला। र अघि हामीले तयारी गरिराखेको ककटेल सस बनको तल्लो भागमा हामीले लगाउनु पर्दछ। र चिज राखेर ग्रिल गरेको प्याटिजलाई हामीले यसरी राख्नेछौँ। त्यसमाथि टमेटो स्लाइस राखिदिनु होला। हामीले ओनियनलाई स्लाइस काटेर सल्ट र पेपर हालेर नरम हुने गरेर सोते गर्नुपर्दछ। यसलाई क्यारामलाइज ओनियन भनिन्छ। यदि हजुरहरूलाई गर्किन मनपर्छ भने आफ्नो इच्छाअनुसार एड गर्न सक्नुहुनेछ। र हामीले बनको माथिल्लो भागमा मायोनेज सस राखेर फेरि यसमा राख्नेछौँ। यदि हजुरहरूसँग होल्यान्डाइन सस छ भने मायोनाइजको ठाउँमा हजुरहरूले होल्यान्डाइन सस पनि युज गर्न सक्नुहुनेछ। यदि मन पर्छ भने हजुरहरूले यसमा मस्टर्ड पेस्ट राखेर पनि खान सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानलमा रहेको नोटिफिकेसन बेलमा गएर अलमा हजुरहरूले क्लिक गरिदिनु होला।